आज हामी छलफल गर्नेछौ अध्याय तीन श्लोक नम्बर चौध अन्नात् भवन्ति भूतानि पर्जन्यत् अन्न संभव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न संभव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न संभव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव कर्म
भौतिक शरीरहरु पर्जन्य वर्षाबाट अन्न सम्भव अन्न उत्पन्न हुन्छ यज्ञ सम्पन्न गर्नाले सम्भव हुन सक्दछ पर्जन्य वर्षा यज्ञ कर्म निर्धारित कर्म गर्नाले समुद्भव उत्पन्न हुन्छ अनुवाद सबै प्राणीहरू अन्नमा आश्रित छन् अन्न वर्षाबाट उत्पन्न हुन्छ यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ दोहोर्याउनु होला सबै प्राणीहरू अन्नमा आश्रित हुन्छन् अन्न वर्षाबाट उत्पन्न हुन्छ यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ तात्पर्य श्री प्रभुपादकी भगवत गीताका महान टीकाकार शिल बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ ये इन्द्रादि अङ्गतया वस्थितम् यज्ञम् सर्वेश्वरम् विष्णुम् अभ्यर्च्य तच्छेषम् अश्नन्ति तेन तत् देह यात्राम् सम्पादयन्ति ते सन्त सर्वेश्वरस्य यज्ञपुरुषस्य भक्त सर्वकिल विषयर् अनादि काल विवृतय आत्मानुभव प्रति बन्धकय निखिलैर पापैर विमुच्यन्ते परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ उहाँ सम्पूर्ण यज्ञका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ जसरी शरीरका विविध अङ्गहरूले सिँगै शरीरको सेवा गर्दछन् त्यसै गरी सबै देवताहरूले भगवानको सेवा गर्दछन् इन्द्र चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन् वेदले यिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन् अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा प्रकाश र जल आदि प्रदान गर्दछन् तर स्वयं भगवान कृष्णको पूजा गर्दा उहाँका अङ्ग स्वरूप भएर रहेको देवताहरूको स्वतः पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलगै पूजा गरिरहनु पर्ने आवश्यकता छैन त्यसै कारणले कृष्ण भवनमा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाउँछन् अनि ग्रहण गर्दछन् यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो यसो गर्नाले पूर्वजन्ममा शरीरद्वारा गरिएका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन् अझ वर्तमान शरीर पनि संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ जब कहीँ संक्रामक रोग फैलिँदछ एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको संक्रामक रोगबाट बचाउँछ त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ जो यस किसिमको विधि मा अभ्यस्त छ त्यसलाई भगवानको भक्त भनिन्छ अतः जसले कृष्ण भावना रहेर भगवान श्री कृष्णलाई अर्पण गरेको भोजन मात्र ग्रहण गर्दछ त्यो व्यक्ति आत्म साक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ अर्कातिर जसले यसो गर्दैन त्यसले पाप पूर्ण कर्मको परिमाण बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ
यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो, र जसले यसो गर्दैन त्यो त्यस्तै भौतिक दोषहरूको विषय बन्दछ। अन्न तथा साग सब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न साग सब्जी तथा फलफूल इत्यादि खाने गर्दछन्, तर पशुहरू अन्नका चोकर साग घाँस र रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा मासु अन्न अभ्यस्त भएका मानिसहरूले पनि वनस्पतिहरूकै उत्पादनमा निर्भर हुनु पर्दछ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतीबारीमा हुने उत्पादनमा निर्भर हुनु पर्दछ, ठूला कारखानाहरूका उत्पादनमा होइन। खेतीबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा निर्भर हुन्छ, र यस किसिमको वर्षाको नियन्त्रण इन्द्र सूर्य चन्द्रमा आदि देवताहरूले गर्दछन्। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैन त्यसले अभावको सामना गर्नुपर्दछ, यही हो प्रकृतिको नियम। यज्ञ विशेष गरेर संकीर्तन यज्ञ नै यो कलियुगका लागि तोकिएको छ। अतः खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवंश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणा ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेशा गोपिका कान्त राधाकान्त नमोऽस्तुते। ताप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुमयैव च पतितानां पापनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण। यहाँ आज हामी हेर्दैछौ अन्नात् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। कि यहाँभन्दा अगाडि वर्णन गरिएको थियो कि देवी देवताहरू जो छन्, हामी धेरै जसो इस्कनमा आइसकेपछि भगवान कृष्णै होइन सर्वेश्वर हुनुहुन्छ भनेर भन्छौँ, र भगवद् गीतामा यहाँ हामी देख्छौँ कि भगवान भन्दै हुनुहुन्छ कि देवी देवताहरूलाई पनि भगवानले बनाइदिनु भएको छ। सो देवी देवताहरूलाई बनाइदिनु भएको छ, र देवी देवताहरूलाई खुसी भयो भने के हुन्छ त, हामी पनि खुसी हुन्छौँ होइन। केद्वारा खुसी हुन्छौँ त, के गर्यो नि खुसी हुन्छ। सो देवी देवताहरूलाई के गर्नुपर्छ त, यज्ञ होइन। सो देवी देवताहरूलाई यज्ञ गरिसकेपछि उनीहरूले आफ्नो भाग पाउँछन्, भाग पाएपछि उनीहरू खुसी हुन्छन्, अनि के गरिदिन्छन् त, बर्खा गरिदिन्छन् अथवा वर्षा पानी पर्न थाल्छ है। सो पानी किन पर्छ त भने प्रकृतिले मात्रै गर्दा हो त होइन, हामी के भन्छौँ प्रकृतिले गर्दा पानी पर्छ, तर यहाँ भनिएको छ पानी पर्नको लागि के चाहिन्छ त, हामीले यज्ञ गर्नुपर्छ, यज्ञ नगरी पानी पर्दैन। एकचोटि जब प्रभुपाद उहाँ 1970 यही ताकातिर हो कि एकचोटि इन्डियामा चाहिँ अनिकाल लागेको थियो, पानी परेको थिएन होइन एउटा सहरमा, त्यसरी नै एकदम हुन्छ नि त्यहाँ चाहिँ पानी नपरेको 3-4 वर्ष भइसकेको थियो। सो त्यहाँको केही व्यक्तिहरू आएर प्रभुपादलाई भन्न थाल्नुभयो कि हाम्रो उसमा त पानी नै परेको छैन है। सो प्रभुपादले भन्नुभयो कि सङ्कीर्तन गर होइन। सो त्यहाँ भक्तहरू के गए,
त्यहाँ गएर उहाँहरूले संकीर्तन गरिसकेपछि केही दिनमै के हुँदै के भयो त त्यहाँ पानी पर्न थाल्यो होइन. सो त्यहाँ प्रभुपादले भन्नुभयो देखियो यो पनि के हो त संकीर्तन पनि के हो त यज्ञ हो है. सो संकीर्तन र यज्ञ प्राय यजन्ती सुमेध छ होइन. सो यो जुन संकीर्तन छ यो पनि यज्ञ हो. सो जब हामी भगवानको नाम लिँदै हामी हरिनाम गर्छौँ होइन, यहाँ हामी हरेक सोमबार हरिनाम गर्छौँ. सो यो हरिनाम गर्नु भनेको के हो त यो यज्ञ हो हामीले गरिरहेको. र यज्ञ गरिसकेपछि यो जुन संकीर्तन यज्ञ जब हामी यज्ञ गर्छौँ यदि त्यो यज्ञ एकदम पूर्ण रूपले सम्पन्न भएको छ भने सबै देवी देवता के हुन्छन् खुसी हुन्छन् दङ्ग पर्छन्. सो तर यज्ञ यदि हामी गर्दैनौँ भने त्यहाँ के हुन्छ त त्यहाँ अनिकाल पर्छ होइन, त्यहाँ जुन वातावरण छ त्यो उथल पुथल हुन थाल्छ. सो त्यही भएर यज्ञ गर्नु एकदम जरुरी छ है. र हामी के देख्छौँ कि यो यज्ञ कसलाई गर्ने, हामीले अघि दुई हप्ता अगाडि हामीले पनि छलफल गरेका थियौँ कि यज्ञ कसको गर्नुपर्छ भन्दा भगवान विष्णुको होइन. भगवान विष्णुको अर्को नाम के हो यज्ञ होइन. सो उहाँको नाम यज्ञ पनि हो. र यदि भगवान विष्णुको यज्ञ गर्छौँ भने अगाडि भन्ने वर्णन गरेको छ कि यहाँ भनेको छ यज्ञ शिष्टा सीन सन्त मुच्यन्ते सर्वकिल विषय, कि यज्ञ गरेर जब त्यो यज्ञ यज्ञको यज्ञको शिष्टा खान्छौँ तब के हुन्छ त हामी पनि शुद्ध हुन्छौँ है. ओके सो यहाँ के वर्णन गरिएको छ त आजको श्लोकमा होइन. सो यज्ञ गर्न जरुरी छ, यज्ञ गरे भने देवताहरू खुसी हुन्छन्. सो यहाँ त्यही भनिएको छ अन्नात् भवति भूतानि पर्जन्यात् अन्न सम्भव. सो सबैजना अन्नमै भर परेका छन्. यदि हामी हेर्छौँ कि सबभन्दा ठुलो अहिले संसारमा यो जुन वन होइन फाड्ने काम भइरहेको छ संसारभरि होइन, जसले गर्दा धेरै यो जुन जङ्गलहरू छन् फाडिरहेका छन् के को लागि, सबभन्दा मुख्य कारण के हो के को लागि, जुन हुन्छ नि रुखहरू यो जङ्गलहरू काटेको छन् के को लागि गरिरहेका छन् फर्निचर निर्माणको लागि होइन, के को लागि सबभन्दा धेरै यो जुन वन वनहरू हुन्छ नि फाडेको के को कारणलाई भन्दाखेरि खेती गर्नलाई होइन, सबैभन्दा ठुलो कारण खेती के को खेती अन्न कुन अन्न थाहा छ. सो स्पेसली यो चाहिँ तपाईँको ब्राजिलमा अमेजन फरेस्ट छ होइन, अमेजन फरेस्ट भनेको सबभन्दा ठुलो अहिलेसम्म अहिले फरेस्ट छ तर एकदम ठुलो मात्रामा त्यहाँको जङ्गल चाहिँ मासिरहेका छन् के को लागि खेती गर्नलाई, के को खेती गर्छन् सोयाबिन होइन, सोयाको सोयाबिनको खेती गर्छन्. सोयाको बिनको खेती किन गर्छन् होइन, तेल पनि आउँछ तर सबैभन्दा धेरै सोयाबिनको खेती के को लागि थाहा छ गाईलाई खुवाउनलाई होइन, किन कि जब यहाँ त अब मासुको हुन्छ नि प्रोडक्सन त बढाउनु पऱ्यो नि होइन, मासुको हुन्छ नि जुन मासु संसारभरि धेरै होइन मान्छेहरूले खान्छन् होइन, त्यो धेरै खानको लागि के चाहियो त अन्न चाहियो नि होइन, गाईहरूलाई खुवाउनलाई त अन्न चाहियो नि, त्यो अन्न कहाँबाट गर्छन् त वन फाड्छन् अनि त्यहाँ सोयाबिनको खेती हुन्छ. सो संसारमा सबैभन्दा ठुलो खेती हुन्छ नि यो अन्न भनेको चामल यिनीहरूको होइन सोयाबिनको हुन्छ, गाईलाई खुवाउनलाई अनि पछि गाई काटेर अनि मासु बेच्न. संसारमा सबैभन्दा धेरै हुन्छ नि अहिले खेती त गर्छ नि तर यो कारणले गर्छ. तर त्यसको लागि पनि के चाहिन्छ त अन्न त चाहियो, सबै चिज त अन्नमै निर्भर छ होइन. हो सो अन्नमै निर्भर भयो अब अन्नको लागि के चाहियो त पानी चाहियो, पानी नभएसम्म खेती हुँदैन होइन. जहाँ पनि धेरै जसो हामी देख्छौँ कि सबै आकाशको पानीमै निर्भर हुन्छ खेती गर्नलाई. सो यसरी सबैजना अन्नमा निर्भर छन्, अन्नको लागि पानी चाहिन्छ. अब पानी आउनको लागि यहाँ जुन भनेको छ कि अन्नात् भवति भूतानि पर्जन्यात् अन्न सम्भव. सो अन्न आउनको लागि पानी नभएसम्म अन्न आउँदैन. अब पानीको लागि के गर्नु पर्यो त, पानीको लागि के गर्नुपर्छ त हो यज्ञ चाहिन्छ होइन, पानीको लागि यज्ञ गर्नुपर्छ.
यज्ञ नगरेसम्म पानी पर्दैन। अब यज्ञ गर्नलाई के चाहिन्छ? अब यज्ञ गर्नलाई के चाहिन्छ त? कर्म गर्नु पर्यो। कर्म नगरेसम्म यज्ञ हुँदैन, यज्ञ नभएसम्म पानी हुँदैन, पानी नभएसम्म अन्न हुँदैन, होइन? एकदम वैज्ञानिक छ नि त। हो सो भगवद्गीता एकदम वैज्ञानिक छ। सो जबसम्म हामी कर्म गर्दैनौँ, होइन, कर्म नगरीसम्म यज्ञ हुँदैन। सो त्यही भएर हामीले गर्नुपर्ने हाम्रो जुन निर्धारित कर्म छ त्यो कर्मद्वारा के हुन्छ त? त्यसपछि यज्ञ हुन्छ, होइन, अनि त्यसपछि यो होल साइकल चल्छ। अब यही प्रसङ्गमा हामी देख्छौँ कि भगवान कृष्णसँग पनि यही जोडिएको छ कि जब एकचोटि जब यो गोवर्धन, होइन, जब भगवानको गोवर्धन लीला हुँदाखेरि त्यहाँ के भयो? पहिला चाहिँ यज्ञको पूजा हुन्थ्यो, होइन, हामीले पहिला पनि एकचोटि वर्णन गरेका थियौँ कि यज्ञको पूजा हुन्थ्यो। सो इन्द्रको पूजा हुन्थ्यो। अब एकचोटि के भयो कि एकदम त्यहाँ ठुलो हुन्छ नि, एकदम कोलाहल भइरहेको थियो, होइन, अनि कृष्ण चाहिँ जब घर आउँछ, होइन, कृष्ण गाई चढाएर घर आउँदाखेरि त्यहाँ एकदम सबै हो हल्ला भइरहेको हुन्छ नि, घरभरि मान्छेहरू सबैले अन्न ल्याइरहेको इत्यादि भएको देख्छ। सो कृष्णलाई हुन्छ नि उत्सुकता हुन्छ कि के भइरहेको। सो गएर आफ्नो हुन्छ नि बुवा नन्द महाराजलाई उहाँले सोध्नुहुन्छ कि बुवा यो सबै किन हुन्छ नि यति अन्न मान्छेहरू आइरहेछन्, घरमा यति हल्ला छ, के को लागि भन्दाखेरि त्यतिखेर नन्द महाराज चाहिँ तिमीले बुझ्दैन किनभने कृष्ण भर्खरै 4-5 वर्षको बच्चा हुन्छ। सो नन्द महाराजले कृष्णलाई भन्छ तिमीले बुझ्दैनौ, होइन, भनेर बुझाउन चाहँदैन। सो भगवान् कृष्णले के भन्नुहुन्छ? बुवा, तपाईँले मलाई यदि बुझाउनु भएन भने मैले कसरी थाहा पाउने तपाईँ के गरिरहनु भएको छ? र पछि यो यज्ञ कसले गर्नुपर्छ त? मैले गर्नुपर्छ, होइन, म ठुलो भएछ त मैले गर्नुपर्छ। तपाईँले मलाई अहिले बुझाउनु भएन भने मैले कसरी सिक्ने? मैले सिक्न पाउँदिनँ, होइन। सो कृष्णले यसरी घुमाएर भन्नुहुन्छ कि मलाई भन्नुहोस् यो यज्ञ किन? अब यस्तो भनिसकेपछि नन्द महाराजले सोच्नु भयो ठिक कुरा, अहिले मैले बच्चालाई भनिनँ भने बच्चाहरू ठुलो भएर कसरी बुझ्छ उनीहरूले? उनीहरूले त बुझ्दैन। सो त्यही भएर त्यसपछि कृष्ण त्यसपछि नन्द महाराजले उहाँलाई भन्नुहुन्छ कि बुवा, एक छोरा, यो यज्ञ हामीले गरेको कसलाई त? इन्द्रलाई खुसी बनाउनको लागि, होइन। इन्द्रलाई खुसी बनाएन के हुन्छ? इन्द्र खुसी हुन्छ अनि पानी पारिदिन्छ अनि हाम्रो अन्नहरू के हुन्छ त? एकदम हुन्छ नि फ्रेस्ट आउँछ, राम्रो हुन्छ। यो देखिसकेपछि कृष्णलाई चित्त बुझ्दैन, होइन। कृष्णले सोच्छ कि एउटा देवतालाई यति धेरै हुन्छ नि मेहनत गर्नुपर्ने, किनभने त्यहाँको जुन यो चामल थियो, जुन भात बनाएको बनाइन्थ्यो, त्यो के हुन्थ्यो त? त्यो पहाड जत्रो, होइन, दालको के हुन्थ्यो? त्यहाँ कुण्ड, होइन, दालको एउटा कुण्डै बन्थ्यो त्यति धेरै चढाउने। सो कृष्णले सोच्नु भयो यो त ठिक भएन, होइन, हुन त धेरै कारणहरू छन् तर एउटा कारण के हो त? देवता पूजा किन गर्नु पर्यो? होइन, देवता पूजाको जरुरी गर्नु जरुरी छैन। सो यो देखाउनको लागि कृष्णले के भन्नुभयो? त्यसै नन्द महाराजलाई भन्नुहुन्छ कि यो गर्नु जरुरी छैन, होइन, यो हुन्छ नि इन्द्र पूजा गरेर यत्रो यज्ञ गरेर गर्नु यो बेकार, होइन, इन्द्रले त पानी पार्नै पर्छ, होइन, इन्द्रको पूजा किन गरिरहनु पर्यो? हामीले के गर्नुपर्छ त? हामीले पूजा गर्नुपर्छ गोवर्धनको। गोवर्धन के हो त? एउटा पहाड, एउटा पहाड मात्रै, होइन। सो भगवान कृष्णले भन्छ यो गोवर्धनको पूजा गर्नुपर्छ, देवी देवताको होइन, होइन, किन? गोवर्धनले हामीलाई के दिएको छ त? घाँस दिन्छ, पानी दिन्छ, होइन, फलफुल दिन्छ, होइन, अनेक हुन्छ नि हामीलाई जे पनि चाहिन्छ यो गोवर्धन पहाडले दिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ त? गोवर्धन पहाडको पूजा गर्न जरुरी छ, इन्द्रलाई पूजा गर्नु पर्दैन, होइन। र यो भनिसकेपछि जब यो कृष्णको यो कुरा सुनेर, होइन, नन्द महाराजले पनि भन्नुहुन्छ हो ल ठिक, होइन, अब इन्द्रको पूजा नगर्ने कसको पूजा गर्ने त? गोवर्धनको पूजा गर्ने। अब यो देखिसकेपछि अब यो गर्न थाल त्यसपछि के हुन्छ? भोलिपल्ट बिहानै अब भगवान् कृष्णको यो वचन सुनिसकेपछि सबैजना के गर्छन् त? सबैजना लिएर अब गोवर्धनतिर जान्छन्, गोवर्धनको पूजा, पहाडको पूजा गर्न। सबैजनाले हुन्छ नि मजाले परिक्रमा गर्नुहुन्छ, परिक्रमा गरिसकेपछि हुन्छ नि अब त्यहाँ सबै चढाउनुहुन्छ,
होइन गोवर्धनलाई, होइन एकदम गोवर्धनाय नमः, होइन सबै गोवर्धनलाई चढाउनु. यो चढाउन थालिसकेपछि यो खबर कहाँ पुग्छ त? इन्द्र कहाँ पुग्छ, होइन इन्द्र के हुन्छ? इन्द्र खुसी हुन्छ, खुसी हुँदैन. अब हामीले यो पनि देख्छौँ कि देवी देवताहरू कस्तो हुन्छन् भन्दाखेरि सबैतिर के भइरहेछ? यज्ञ भइरहेछ, होइन सबैतिर कसको लागि यज्ञ भइरहेछ त? इन्द्रको लागि यज्ञ भइरहेछ, होइन सबै अरू जति पनि गाउँहरू छन् सबैलाई इन्द्रको पूजा भइरहेछ. तर एउटा हुन्छ नि सानो वृन्दावनको एउटा गाउँमा मात्रै के भइरहेछ त? गोवर्धनको पूजा भइरहेछ. जब यो खबर इन्द्रलाई पुग्छ, इन्द्रले देख्दैन कि सबैतिर हुन्छ नि मेरो पूजा त भइरहेको छ, यो देख्दैन, के देख्छ? त्यो एउटा गाउँमा मेरो पूजा किन भयो, होइन सबैतिर देख्दैन, त्यही त्यही एउटा गाउँमा पुग्छ कि यो गाउँमा मेरो पूजा किन भएन, होइन उसले के, अनि इन्द्रले के देख्छ त? एउटा बच्चाको कारणले भएको, होइन किनभने इन्द्रको जासुस जब सबैतिर हुन्छ, सो इन्द्रलाई थाहा हुन्छ कि एउटा बच्चाको कारणले, यत्रो एउटा बालकको कारणले मेरो यज्ञ रोक्यो. सो इन्द्रलाई चित्त बुझ्दैन, होइन अनि त्यसपछि इन्द्रले के गर्छ त? भयभरको शक्तिले चाहिँ उहाँले के गर्छ त? पानी पार्न थाल्छ, है एकदम हुन्छ नि खम्बा जत्रो हुन्छ नि पानी, हावा हुरी अनेक हुन्छ नि तुफान सबै आउने भएको हुन्छ, होइन सो र यो भइसक्दाखेरि के देख्छौँ त? भगवानको जब हुन्छ नि भगवानले त्यसपछि जब गएर उहाँले सबैजना अब भगवानकै आउँछ, होइन अब हाहाकार भयो, होइन अब त्यहाँ त अब हुन्छ नि तुफान आउन थालिसकेपछि सबैजना अब कृष्णका धोरण छ, किन कृष्णको कारण यो सबै गरेको, होइन उसको इन्द्रको पूजा छोडेर त पहाडको पूजा गरेको त कृष्णको कारण, सो सबैजना कृष्णको शरणमा जान्छ र भन्छ कि अब के गर्ने, होइन अब यत्रो तुफान आउन थाल्यो, पानी पर्न लागेको छ, अब के गर्ने भन्दा कृष्णले के भन्छ? ल त्यसरी नटराउनुहोस्, होइन कृष्णले के गर्नुहुन्छ? पहाडलाई गएर छोइदिनुहुन्छ, छुने बित्तिकै के हुन्छ त? किनभने पहाड त जमिनमै हुन्छ नि, होइन हो अब छुट्टिन्छ, उहाँले औँलाले छुने बित्तिकै त्यो पहाड एकदम छुट्टिन्छ र एक कपास जस्तो हुन्छ. सो कृष्णले गएर के गर्नुहुन्छ त? उहाँले उठाउँदै उहाँ भित्र जानुहुन्छ पहाडको भित्र, होइन पहाडलाई बोक्नुहुन्छ, त्यसो सबैलाई बोलाउनुहुन्छ, सबैजना आउँछन्, होइन त्यहाँ अब लाखौँ, है हामीलाई लाग्छ हुन्छ नि तिन चारजना अब वृन्दावन जान्छौँ भने धेरै मान्छे देख्दैन, तर त्यहाँ के थियो त? लाखौँ मान्छे थियो, होइन कृष्णकै हुन्छ नि तपाईँको हुन्छ नि करोडौँ गोपीहरू थिए सबजनालाई, होइन गोवर्धन जति मात्र छ त्यत्रो नभइकन अझै एकदम ठुलो रूप लिन्छ गोवर्धनले, त्यहाँभित्र जति पनि छन् सबैजना आएर अब गाई नै अब नन्द महाराजकै 9 लाखवटा गाई, होइन सबैको गर्दा करोडौँ गाई, सबैजना त्यो गोवर्धनको भित्र आइपुग्छ, सबैलाई ठाउँ हुन्छ, सबैजना आउँछन् र कृष्णले 7 दिनसम्म गोवर्धन बोक्नुहुन्छ. अब इन्द्रले पानी त पार्नुहुन्छ, होइन इन्द्रले पानी त पार्छ 7 दिनसम्म, पानी पार्दाखेरि पनि के हुन्छ त? एक थोपा पनि कोही पनि भिज्दैन, होइन पहाडलाई पनि केही हुँदैन. अनि यो देखिसकेपछि हुन्छ नि जब यो देख्छ इन्द्र 7 दिनपछि आउँदाखेरि केही पनि तहस नहस केही पनि भएको छैन, होइन यो जुन पानी पार्ने कोही कस्तो पार्ने भन्दाखेरि जब यो प्रलय हुँदाखेरि हुने त्यत्रो ठुलो पानी, होइन एउटा गाउँमा पार्दाखेरि केही पनि भएन, अचम्म हुन्छ, होइन तब अनि इन्द्रले थाहा पाउँछ कि यो के हो त? यो मेरो बसको बात होइन, होइन कि कृष्णलाई केही गर्न सकिँदैन र इन्द्रले बुझ्छन् कि कृष्णको हो त, मेरो स्वामी हो, मेरो मालिक हो, है उहाँको अन्डरमा मैले काम गर्नुपर्छ. अनि यो बुझिसकेपछि पछि गएर इन्द्र आएर इन्द्रले के गर्छ त? कृष्णसँग माफी माग्छ. भन्नुको अर्थ के हो कि देवी देवताहरू हुनुहुन्छ, देवी देवताहरूले हाम्रो आफ्नो कार्य गरिरहनु भएको छ, तर सबैजना कसको अन्डरमा छन्? कृष्णको अन्डरमा छन्. जब यदि हामी कृष्णलाई खुसी बनाउँछौँ भने सबै देवी देवताले के गर्नुपर्छ? आफ्नो कार्य गर्नै पर्छ, होइन मन लागोस् या नलागोस् कृष्ण खुसी हुनुभयो भने सबै देवी देवताहरू पनि अटोमेटिकली खुसी हुन्छ. सो त्यही भएर छुट्टै देवी देवताको पूजा गरिराख्नु जरुरी छैन.